निर्वाचन क्षेत्र तनहु लगायत देशैभर जाँदा पूर्ण अशक्त एवं अति असक्त अपाङ्गता भएका व्यक्तिहरूको मानवीय आवश्यकताबारे बारम्बार ध्यान आकर्षण हुने गरेको छ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली दुई हजार सतहत्तरको परीक्ष तिनको नियम नौमा यस श्रेणीका व्यक्तिलाई सरकारले सामुदायिक सहायता सेवा नि शुल्क उपलब्ध गराउने जस अन्तर्गत व्यक्तिगत सहयोगी सेवा र दैनिक हेरचाह तथा स्याहार सेवा स्थानीय तह मार्फत उपलब्ध गराउने उल्लेख छ सरकारले भत्ता उपलब्ध गराउँदै आएको भए पनि दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिन पर्नेहरूको पीडाको सम्बोधन गर्नमा कहीँ न कहीँ ज्ञाप देखिएको छ कानुनमै सुनिश्चित गरिएका अधिकारको उपयोग गर्न धर्ना नै बस्नुपर्ने परिस्थिति सिर्जना भएकोले आवश्यक वित्तीय र व्यवस्थापकीय प्रबन्धतिर सरकारको पहल होस् भन्ने आग्रह गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री सविता गौतम सम्माननीय सभामुख महोदय महिला र पुरुष आधा आकाश आधा धरती बराबरी हैसियतका रहेका छौँ यो यथार्थ पनि हो नेपालको संविधानमा पनि लैङ्गिक समानता र समतामूलक न्याय सुनिश्चित गर्न महिलाको हक समानताको हक जस्ता मौलिक अधिकारको उल्लेख गरिएको छ नेपालको संविधानको धारा अठारको पाँचमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको हक समान हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ त्यस्तै संविधानको धारा अडतिस एकमा पनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना वंशी हक हुनेछ भन्ने कुरा व्यवस्था गरिएको छ त्यस्तै संविधानलाई टेकेर मुलुकी देवानी संहिता दुई हजार चौहत्तरको दफा दुई सय पाँचमा पनि छोरा र छोरीलाई समान अंशियार मानिएको र दफा दुई सय छमा सबै अंशियार अंशको समान हकदार हुने विषय स्पष्ट पारिएको छ यी संवैधानिक र कानुनी व्यवस्थाको बावजुद पनि पैतृक सम्पत्तिको स्वामित्वमा महिलाहरूले अझै पनि अन्याय सामना गरिरहनु परिरहेको छ यो कानुनी मुद्दा मात्रै होइन सभामुख महोदय मौलिक अधिकार र समताको समानताको मुद्दा पनि हो र आज पनि महिलाहरू दाइजोको नाममा प्रता प्रताडित हुनु परेको विषय हामीलाई जगजाहेर नै छ आफ्ना छोरीहरूलाई कानुन बमोजिम पौत्रिक सम्पत्ति उप सम्माननीय सभामुख महोदय दुध किसानहरूको रकम भुक्तानी सुरु गरेकोमा सरकारलाई धन्यवाद भन्न चाहन्छु नेपालमा वार्षिक करिब नौ हजार मेक्ट्रिक टन महको खपत हुँदो रहेछ जसमध्येमा नेपाली किसानले उत्पादन गरेको मह पन्ध्र सय मेट्रिक टनले पनि बजार पाएको छैन जबकि नेपाली किसानहरूले वार्षिक रूपमा पैँतिस सय मेट्रिक टनभन्दा पनि बढी उत्पादन गरेका छन् किसानले उत्पादन गरेको मह घरमा थन्किएर बसेको छ मह फेरि यति अर्ग्यानिक छ चिउरीको मह रुदिलो लगायत फापर लगायतका अर्ग्यानिक महहरू घरमा थन्किएर बसेको छ यसमा नेपालमा बहुराष्ट्रिय कम्पनीहरूले कच्चा पदार्थको रूपमा नेपाली किसानको मह किनिदिएका छैनन् यसबारेमा कृषि मन्त्रालयमा मह महकिसानहरू पटक पटक आइरहेका छन् धाइरहेका छन् विगतको निरन्तरता नदिनलाई म यसपल्ट नवनियुक्त कृषि मन्त्रीज्यूलाई यो विषयमा सामान्य सभामुख महोदय देशभरि अहिले हावाहुरी असिना आगजनी डडेलको विपदका चाहिँ घटनाहरू भइरहेका छन् तर सरकारले के तयारी गरिरहेको छ पूर्व तयारी के छ नागरिकलाई आश्वस्त पार्ने कुनै काम हुन सकेका छैनन् हिजो मात्रै प्युठान नगरपालिका झिम्रुक गाउँपालिका नौबहिनी गाउँपालिका र ऐरावती गाउँपालिका र सरमा रानी गाउँपालिकामा पाँच दर्जनभन्दा बढी घर गोठ लगायतका संरचनामा क्षति पुगेको छ आगजनीबाट पनि झिम्रुक गाउँपालिका एक फुर्दारा लगायत विभिन्न स्थानमा क्षति भइरहेको छ असिनाले गाउँ र जौँ बाली तथा फलफुल खेतीमा क्षति पुर्याएको छ म सरकारलाई पूर्व तयारी गर्न क्षति पुगेका पीडितहरूलाई सघाउन र बसोबासको प्रबन्ध मिलाउन जोरदार माग गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री बिना लामा सम्माननीय सभामुख महोदय नागरिक सबैको भान्सामा नभई नहुने खाद्य पदार्थ हो नुन तर कैयौँ दुर्गम हिमाली भेगका नागरिकहरूको लागि सुनभन्दा पनि नुन महँगो भइरहेको छ किन सभामुख महोदय हिमाली जिल्ला मुगुका नागरिकले नुन नपाएको ना गुनासोहरू आइरहेको छ स्थानीय गाउँपालिकामा तिनवटा नुनको डिप्पोहरू छन् तर त्यहाँ नुन पाइँदैन घन्टौँ हिँडेर सदरमुकाम जान्छन् तैपनि नागरिकता बोकेर नागरिकताको फोटोकपी बुझाएपछि केही नुन पाइन्छ त्यो नुन पनि उनीहरूलाई कहिलेकाहीँ नुन पाउन सकिँदैन यो अवस्थालाई विशेष मध्यनजर गर्दै सरकारको ध्यान आकर्षण गराउन चाहन्छु मुगुमा तुरुन्त नुनको व्यवस्था गरियोस् यसबाट के पुष्टि हुन्छ भने यो सरकार र यो व्यवस्था अहिले जनताको गरिबीले हटाउने अवस्था बन्न सकेको छैन यो व्यवस्थालाई बदल्नको लागि म विशेष आग्रह गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री विनिता कुमारी सिंह सामान्य सभामुख महोदय सिराहाको ओढी गाउँपालिका मेरो आफ्नै गाउँ इटाटार वार्ड नम्बर चार बस्ने रसुल खान र प्रवीन खातुनको घरमा शुक्रबार राति करिब बाह्र बजेतिर आग लागेको कारण लाखौँको क्षति भएको भएकोले पीडित परिवारको लागि राहत तथा क्षतिपूर्ति व्यवस्थाको लागि अनुरोध गर्दछु विशेष गरी तराई मधेसमा अत्याधिक गर्मी हावा का आग र हावाहुरीको कारण आगलागी भएर प्रत्येक वर्ष ठुलो धनजनको क्षति हुने गर्दछन् यसलाई न्यूनीकरण गर्नको लागि सचेतनामूलक कार्यक्रमको लागि साथै प्रत्येक स्थानीय तहमा फायर फाइटर टोली तथा दमकलको व्यवस्था गराउनको लागि सभामुख मार्फत सरकारलाई ध्यानकर्षण गराउन चाहन्छु हस्त धन्यवाद मान्य सदस्य श्री बिना जयसवाल सम्माननीय सभामुख महोदय करिब छ दशकदेखि वर्ल्ड इज अ ग्लोबल भिलेज भन्ने प्रसङ्ग संसारले कबुल गरिसकेको छ त्यही यस मुलुकले संसारद्वारा उपभोग गरिसकेको आविष्कार तथा प्रविधिलाई ट्रायल एन्ड एरर विधिमा समेटेको छ यस मुलुकमा इन्टरनेट सेवा आएको वर्षौँ पछि हामीले दुई हजार चौहत्तरमा सम्मानित सदनको भिडियो रेकर्ड हुनुपर्छ र राख्नुपर्छ अङ्गीकरण गऱ्यौँ सभामुख महोदय हामी सदनमा बोल्दै गर्दा दर्शाउन चाहने सम्पूर्ण डकुमेन्ट डाटा इन्फर्मेसन प्रोपोजल रियल टाइम ग्राउन्ड सिचुएसन भिजुअल एमेन्डमेन्ट्सहरू प्राय ओभरल्याप भइरहेको हुन्छ संसारले अपनाइसकेको प्रविधि सदनमा प्रोजेक्टर इन्स्टल गर्न सक्यौँ भने कम्युनिकेसन ट्रान्सपेरेन्सी तथा प्रस्तुत प्रस्तुतिको एफिसियन्सी सुधार गर्दै प्रभावकारी विधि प्रक्रियाद्वारा समस्या बुझ्न र एड्रेस गर्न सहज हुन्छ जस्तो लाग्छ धन्यवाद सभामुख महोदय हजार जनता मूर्ख भए पनि देशलाई खास असर गर्दैन तर एक नेता मूर्ख भए देश डुबाउँछ अब्राहम लिङ्कनको यो भनाइ वर्तमान अवस्थामा नेपालको नेतृत्वको चरित्रसँग मेल खाएको छ हुन नपर्ने जति र कानुनले तोकेको सबै अपराध नियन्त्रण गर्छु भन्नेहरू नै अपराधमा संलग्न हुँदा ती नेताहरूबाट जनताको जनजीवनसँग सम्बन्धित मुद्दा र सवालका विषयहरू नेताहरूको सत्ता स्वार्थले सबै ओझेल पारेको छ सभामुख महोदय नेपालले शक्तिशाली माछा उत्पादन गरेको रहेछ किलोका किलो सुन गिरिबन्धु टी स्टेट ललिता निवास एति ओम्नी लगायत सहकारीमा ज्याला मजदुरी गरेर बचत गरेको रकम पनि माछाले मिल्न छोडेन अहिले बजारमा चर्चा चलाइँदैछ काङ्ग्रेसले प्रधानमन्त्री अफर गर्यो रे कसरी गर्यो केन्द्रीय समितिले पारित गरेर पदाधिकारी दलले आधिकारिक निर्णय गरेर मलाई पनि गृह मन्त्रालय कमान गर्न सक्ने क्षमता भएको दलित समुदायबाट देशमा इतिहास बन्छ सदस्य श्री शिव नेपाली सामान्य महोदय हामीले संविधानमा सबै किसिमका हक अधिकार लेख्यौँ तर एउटा लासले न्याय पाएर आफ्नो रीतिअनुसार दाह संस्कार गर्ने हक लेख्न बिर्सिएछौँ सभामुख महोदय काभ्रेका अजित मिजार उपल्लो जातसँग प्रेम विवाह गरेको कारण मारिएको भनेर छोरालाई न्याय नदिलाएसम्म अन्त्येष्टि नगर्ने भन्दै पर्खिरहेका छन् आमा बुबाहरू सात वर्षदेखि न्यायालय धाइरहेका छन् पर्खिरहेका छन् उनीमाथि अन्याय भएको हो भने अन्याय भयो भनेर राज्यले क्षतिपूर्तिसहित न्याय दिनु पर्यो अन्याय भएको होइन भने आरोप हो भने त्यसको पुष्टि गरेर रा, राज्यले चित्त बुझाइदिएर रा, अभिभावकत्व लिनु पर्यो शिक्षण अस्पतालको चिसो बाकसमा छोराको लास राखेर रा, न्यायको पर्खाइमा रात दिन रोइबस्नेको पीडा राज्यले आज पर्यन्त नबुझ्नु शासकीय असक्षमता हो नेपाल सरकारका गृहमन्त्रीज्यूले अब यो विषय पुङ्गोमा पुर्याउनु हुनेछ भन्ने विश्वास छ र पुर्याउनु हुनेछ अजित मिजारको परिवारलाई न्यायसहित उनको परिवारले अन्त्येष्टि गर्ने वातावरण छिट्टो निर्माण होस् खनाल। समान नियो। समान नियो एक सय पैसठीटै निर्वाचन क्षेत्रमा दुई लेनको निर्वाचन क्षेत्र रणनीतिक सडकको चैत दुई हजार सतहत्तरमा एक औपचारिक कार्यक्रम गरी तत्कालीन प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको पनि तिन वर्ष पुरा भयो मुलुकभरका सबै निर्वाचन क्षेत्रमा बाइस सय किलोमिटर सडक सम्पन्न गर्ने महत्वाकांक्षी योजना देशैभरि अगाडि बढ्यो सबै नि निर्वाचन क्षेत्रका सडकहरू निर्माणको चरणमा छन् तर राजधानीको मुटुसहितको मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर छ अन्तर्गतको रणनीतिक सडक अझै पनि ठेक्का प्रक्रियामा अगाडि जान सकेको छैन सामान्य प्राविधिक त्रुटि डिपी डिपिआरमा भएको नाम र रा रातो किताबमा भएको नाममा फरक परेको भनेर ठेक्का लाग्न नसकेको सडक नबन्नुमा काभ्रेस्थलीको जनताको के दोष छ मान्य सभामुख महोदय काभ्रेस्थलीदेखि साङ्ला बिहानी चोकसम्मको सडकको स्रोत सुनिश्चितताको लागि पटक पटक प्रयास गर्दै सडक डिभिजन हुँदै अहिले अर्थ मन्त्रालयमा फाइ, फाइल पुगे फाइल पुगेको छ र फाइल अड्किएको छ यसतर्फ म अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री सोभाग ग्यावाली सामान्य सब महोदय दिन प्रतिदिन सडक दुर्घटना बढिरहेको छ सडक दुर्घटनाबाट धेरै मानिसहरूको ज्यान गइरहेको खबर सुन्न प परिरहेको छ पूर्वपश्चिम राजमार्ग र अन्य सहायक मार्ग ठाउँ ठाउँमा भत्किन गई ठुल्ठुला खाडलहरू बनेका छन् सम्बन्धित पक्षले सामान्य खाडलहरू पुऱ्याएर सम््याउने कामसम्म गरिरहेको देखेको छैन गाडी चालकहरूले आफ्नो दक्षताले लाइसेन्स लिने भन्दा पनि लाइसेन्स खरिद गर्ने गरेको पाइन्छ पाका र अनुभवी ड्राइभरहरूको कमीले पनि सडक दुर्घटना बढेको छ सडक दुर्घटनालाई कम गर्नका निम्ति गहिरो अध्ययन र अनुसन्धान गरी सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायले संवेदनशील भएर यी समस्या समाधान गर्नका लागि पहल गर्न म सम्मान्य सभामुख महोदय मा मार्फत सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु हस्त धन्यवाद मान्य सदस्य श्री सन्तोष चालिसे सामान्य सभामुख महोदय काठमाडौँको उन्नाइस सय उनासीदेखि विश्व सम्पदा सूचीमा रहेको बौद्धनाथ क्षेत्र अहिले त्यो क्षेत्रमा सडक सानो रहँदा व्यापक रूपमा चाहिँ आउने पर्यटकहरू यसै वर्ष मात्रै कमसेकम चार लाख विश्वका पर्यटकहरूले बौद्धमा आएर विश्वबाट एउटा पर्यटकको एउटा ठुलो हिस्साले चाहिने बौद्धमा भाग लिने गरेको कुरा छ र अहिले त्यहाँ वारीबाट पारि जान नसक्ने पारिबाट वारी आउन नसक्ने अवस्था त्यहाँ त्यत्रो भिड लाग्ने गरेको छ र यातायातको चापले गर्दा त्यहाँ न कुनै एउटा चाहिने सुविधाको कुनै चासो चाहिँ सरकारले दिएको छ र त्यहाँ फेरि आज तिन वर्षदेखि एउटा चिना लामाको चाहिने नियुक्ति गर्ने प्रचलन थियो त्यो आज तिन वर्षदेखि त्यो चिने लामाको नियुक्ति नभएको कारणले पनि त्यहाँ तालचा लगाएको अवस्था छ विश्व पर्यटकको आ आएर जहाँ चाहिने मान्य सदस्य श्री सरस्वती सुब्बा सामान्य सभामुख महोदय नेपालको संविधान दुई हजार बहत्तरको धारा चालिसमा भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन र आवासको व्यवस्था गर्ने उल्लेख छ संविधानको मौलिक हकमा उल्लेखित गरिएका चौधवटा व्यवस्था कार्यान्वयन गर्न दलित भूमिहीनको अधिकार सम्बोधन गर्नु आवश्यक छ मौलिक हकमा उल्लेखित व्यवस्था कार्यान्वयनका लागि दुई हजार पच पचहत्तरमा भूमिसम्बन्धी एन आठौँ संशोधन भयो तिन वर्षभित्रमा भूमिहीन दलित भूमिहीन सुकुम्बासी लाई जग्गा उपलब्ध गराउने कुरा लेखियो दस वर्षदेखि भोगचलन गरेको ऐलानी जग्गा दर्ता गर्ने व्यवस्था छ त्यसको कार्यान्वयनका लागि दुई पटक भूमि आयोग बन्यो आयोगले आफ्नो कार्यविधि बनाई काम गरे पनि परिणाम भने ल्याउन सकेन वन र भूमि एनमा देखिएका विरोधभासपूर्ण व्यवस्थाहरू राजस्व निर्धारण प्रक्रिया जग्गाको वर्गीकरण आयोगमा चुनौती बन्यो सभामुख महोदय विगतमा भएका कामलाई निरन्तरता दिई आयोगमा भूमि दलित सुकुम्बासी र किसानको प्रतिनिधित्व सहभागी गराई भूमि आयोग तत्काल गठन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु धन्यवाद माननीय सदस्य श्री सम्झना थपालिया सामान्य सभामुख महोदय सरकारले किसानहरूलाई दिने कृषि ऋणमा ब्याजको आधा रकम अनुदान दिने कार्यक्रम लागू गर्यो किसानले खेती गर्दा लागत खर्च पनि नउठेर पुँजीको अभावमा जग्गा बिक्री गर्ने बाध्यता छ ठुलो राहत मिलेको थियो सरकारले कृषि ऋण आधा ब्याज अनुदान दिने कार्यक्रमले धेरै किसानहरू हौसिएर हौसिएका थिए बैङ्कहरू ऋण लिएर कृषि इलम्मा पुनः फर्किएका थिए विगत छ महिनादेखि किसानहरूले सरकारको निर्देशनमा बैङ्कहरूले उक्त आधा अनुदान रकम दिन बन्द गरेको छ आधा ब्याज अनुदान दिन्छु भनेर ऋण लिन आकर्षित गर्ने तर पछि अनेक बाहनामा अनुदान रोक्ने सरकारको यो शैली चारो छर्ने डोकोले चरी छोप्ने जस्तै भयो सुविधाको ऋण लिने किसान मारमाहत भएका छन् सरकारको यो ठगी धन्दा किसान ना मार नीति तुरुन्त सच्याउनु पर्छ तोकिएको शर्त अनुसार ब्याजमा आधा अनुदान शर्त अनुसार तुरन्त दिनुपर्छ सभामुख मार्फत म अर्थमन्त्री मान्य सदस्य श्री सराज अहमद फारुकी सामान्य सभामुख महोदय देशमा पर्यट पर्यटनको प्रचुर सम्भावना रहे तापनि सरकारको ध्यान त्यसमा छैन हामीलाई महसुस भइरहेको छ सीमा क्षेत्र को जिला में प्रशासन को ध्यान भारतीय गाड़ी भंसार भैर भारतीय गाड़ी भिचमा चेक जांच को नाम में पर्यटन गंतव्यसम चाह जा संभावना देखिए भारतीय कार जीप का पटके मांगने को बाहाना मा, प्रशासनले त्यो पर्यटकहरूलाई गन्तव्यमा पुग्न अवरोध भइरहेको छ त्यस्तै यो रमजान महिना र आउने उन्तिस गते ईदको सम्भावना रहेको ठाउँमा त्यौहारको तयारीको सिलसिलामा मान्य सदस्य श्री सरिता भुसाल सभामुख महोदय म आज सम्मानित सदनको ध्यान नलप्रासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर पाँच र सोह्र जोड्ने खजुरा खोलाको पुल निर्माणतर्फ लैजाँदैछु यद्यपि यो कुरा मैले पहिलोपटक संसदमा बोल्ने क्रममा उठान गरेकी थिएँ तर समस्या अझै समाधान हुन सकेन दुई हजार सतहत्तर सालमा करिब दस करोडको लागतमा पुल निर्माण सम्झौता भए पनि हालसम्म दस प्रतिशत मात्र काम सम्पन्न भएको छ तर सम्पन्न कामको पाउनुपर्ने एक करोड दस लाख रकममध्ये जम्मा सोह्र लाख मात्र भुक्तानी भएकोले निर्माण व्यवसायीले काम अगाडि बढाउन नसक्ने जानकारी दिँदै बन्द गरेका छन् बहुवर्षीय योजनाका रूपमा रहेको यो पुलको निर्माण कार्य रोगिँदा बर्धघघाट लगायत प्रतापुर र सुस्तापालिकाका नागरिकले ज्यादै शास्ति भोग्नु परेको छ धार्मिक पौराणिक र पर्यटकीय स्थल त्रिवेणीलाई जोड्ने प्रमुख मार्गका रूपमा रहेको यो पुल समयमै निर्माण नहुँदा तीर्थयात्रीका साथै स्कुल कलेजका विद्यार्थीहरूलाई आवाज जावादमा निकै समस्या परेको छ तसर्थ बाँकी रकम तुरन्त भुक्तानी गरी पुल निर्माण कार्य तत्काल सञ्चालन गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु सदस्य श्री सीता मिजार सामान्य सभामुख महोदय यो नयाँ गठबन्धन बनेसँगै अगाडिको गठबन्धन सरकारले सुरु गरेका राम्रा कामहरू अझ तीव्रता पाउँछ कि भन्ने आशा अपेक्षा गरिएको थियो तर त्यस्तो आशा गरे अनुसारको शुभ सङ्केत देखिएको छैन गृहमन्त्रीज्यूले सहकारीबाट ठगिएका पैँतिस हजारभन्दा बढी पीडितहरूलाई न्याय दिलाउने आश्वासन ललिपप खुवाएर घर पठाउनु भयो तर तिनलाई न्याय दिलाउने कुरामा यो सरकारले सिनको पनि भाँच्न सकेको छैन सरकारी ठगी प्रकरणमा रहेका जीबी राई तत्काल पक्राउने आश्वासन दिनुभएको थियो गृहमन्त्रीज्यूले खै कहिले पक्रेर कारवाही दायरामा ल्याउनुहुन्छ जीबी राई कहाँ छन् गृहमन्त्रीमाथि लागेको आरोप सम्बन्धमा के सरकारले सरकारी निकायले दिएको स्पष्टीकरणको भरमा उहाँले आरोपबाट उन्मुक्ति पाउने हो छानबिनको दायरामा आउनु पर्दैन सम्मान्य सभामुख महोदय मार्फत सरकारको स्पष्ट धारणा माग गर्दछु धन्यवाद ने जय नेपाल मान्य सदस्य श्री सुनिता बराल सम्माननीय सभामुख महोदय विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु हुन लागेको छ विद्यार्थी भर्नाका सन्दर्भमा सरकार छ भन्ने कुराको अनुभूति दिलाउनु छ एकै विद्यालयमा नियमित पढिरहेका विद्यार्थीहरूलाई नयाँ भर्ना जसरी वार्षिक शुल्क लिइरहेको छ स्थानीय तहले मौलिक पाठ्य पुस्तक निर्माण गर्ने नाममा गलत तथ्य विवादित विषय पढाउने र मातृभाषाका नाममा मेयर उपमेयर र ओडाध्यक्षहरूको मातृभाषा पढाउने कुरा आइरहेको छ स्थानीय तहले बनाएका पाठ्यक्रम र पाठ्य पुस्तक सामुदायिक विद्यालयका मा लागि मात्रै हो भनेर संस्थागत विद्यालयहरूले पढाइरहेका छैनन् यो विषयमा पनि सरकारले विशेष ध्यान दिन जरुरी छ यी विषयहरूमा प्रभावकारी अनुगमन र विशेष निर्देशनका लागि सरकारको ध्यान आकर्षण गराउँछु धन्यवाद मान्य सदस्य श्री सूर्य कुमारी श्रेष्ठ सम्माननीय सभामुख महोदय दैलेख जिल्ला नारायण नगरपालिका वडा नम्बर एक पुरानो बजारदेखि पञ्चकोशी तीर्थस्थल कोटेश्वर श्रीस्थान नाभिस्थान धुलेश्वर पादुका जाने मुख्य श्रीस्थान सडक बजेट अभावकै कारणले आजसम्म कालो पर्ते हुन सकिरहेको छैन सम्माननीय सभामुख महोदय सो पञ्चकोशी तीर्थस्थल कर्णालीकै प्रमुख धार्मिक तीर्थस्थल मध्ये पर्दछ त्यसैले सो सडक कालो पर्ते भए स्वदेश तथा विदेशी भारतीय हिन्दू नागरिक समेत दिनहुँ सयौँ हजारौँ दर्शनार्थीहरू दर्शन गर्न आउने प्रबल सम्भावना रहेकोले सो सडक कालो प्रत्येक गर्नको लागि सङ्घीय सरकारले यो वर्षको बजेट विनियोजन हुँदा आर्थिक सहयोग गरियोस् भन्ने कुरा जोरदार माग सदन समक्ष गर्न चाहन्छु मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल सभामुख महोदय रकम निकासको अभावमा नागरिक सुरक्षा आवास कार्यक्रम अलपत्र परेको छ रकम निकासको अभावमा बैजापुर स्वास्थ्य चौकी नारायणपुर स्वास्थ्य चौकी जानकी गाउँपालिका स्वास्थ्य चौकी अलपत्र परेको छ रकमको अभावमा राष्ट्रिय गौरवको योजना सिक्टा अगाडि बढ्न सकिरहेको छैन रकमको अभावमा सिदुवादेखि नर्सरीसम्मको सडक अगाडि बढ्न सकिरहेको छैन राप्ती नदीको कुसुममा पक्की पुल निर्माण हुन सकिरहेको छैन र रा राप्ती नदीको तटबन्धन डुडुवा खोलाको तटबन्धन र चुकेनाला र भक्त खोलाको तटबन्धन पनि रकम निकासको अभावमा अगाडि बढ्न सकिरहेको छैन सभामुख महोदय हिजो मात्रै नारायणपुर गाउँपालिकामा राष्ट्रिय युवा सङ्घ नेपालको गाउँ अधिवेशन सकेर घर फर्कने बेला केही आपराधिक समूहहरूले अनेरा अन्यराष्ट्र नेता र कार्यकर्तामाथि साङ्गतिक हमला गरेका छन् ती अपराधीहरूलाई गिरफ्तार गरे र दोषीहरूलाई कडाभन्दा कडाइ कारण सदस्य श्री सूर्य थापा सामान्य सभामुख महोदय देशभरि अहिले हावाहुरी असिना आगजनी डडेलको विपदका चाहिँ घटनाहरू भइरहेका छन् तर सरकारले के तयारी गरिरहेको छ पूर्व तयारी के छ नागरिकलाई आश्वस्त पार्ने कुनै काम हुन सकेका छैनन् हिजो मात्रै प्युठान नगरपालिका झिम्रुक गाउँपालिका नौबहिनी गाउँपालिका र ऐरावती गाउँपालिका र सरमा रानी गाउँपालिकामा पाँच दर्जनभन्दा बढी घर गोठ लगायतका संरचनामा क्षति पुगेको छ आगजनीबाट पनि झिम्रुक गाउँपालिका एक फुर्दारा लगायत विभिन्न स्थानमा क्षति भइरहेको छ असिनाले गहुँ र जौँ बाली तथा फलफुल खेतीमा क्षति पुर्याएको छ म सरकारलाई पूर्व तयारी गर्न क्षति पुगेका पीडितहरूलाई सघाउन र बसोबासको प्रबन्ध मिलाउन जोडदार माग गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री सूर्यमान तामाङ दोङ सामान्य सभामुख महोदय बिहान उठ्दा देशैभरि यातायात दुर्घटनाले देशैभरि एउटा खालको चाहिँ स्थाप्त बनाएको छ त्यस्तै मेरो काभ्रे जिल्लाको सबै सडकहरू खल्डाखोल्डी छ अनि त्यस्तै खालको स्थितिले गर्दा धेरै दिन त्यस्तो क्षति बेहोर्नुपर्ने जुन अवस्था छ त्यस कारणले सम्बन्धित निकायको ध्यान सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु अरू तपाईँ धार्मिक क्षेत्र नवभुत्ता पनौती क्षेत्रलाई विश्व सम्वाद सूचीमा सूचीकृत गरेर यसलाई विकास क्षेत्रको निर्माण त्यो विकास क्षेत्रमा चाहिँ विस्तार गर्नको लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री सबिता गौतम सम्माननीय सभामुख महोदय महिला र पुरुष आधा आकाश आधा धरती बराबरी हैसियतका रहेका छौँ यो यथार्थ पनि हो नेपालको संविधानमा पनि लैङ्गिक समानता र समतामूलक न्याय सुनिश्चित गर्न महिलाको हक समानताको हक जस्ता मौलिक अधिकारको उल्लेख गरिएको छ नेपालको संविधानको धारा अठारको पाँचमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको हक समान हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ त्यस्तै संविधानको धारा अडतिस एकमा पनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना वंशी हक हुनेछ भन्ने कुरा व्यवस्था गरिएको छ त्यस्तै संविधानलाई टेकेर मुलुकी देवानी संहिता दुई हजार चौहत्तरको दफा दुई सय पाँचमा पनि छोरा र छोरीलाई सम्मान अंशियार मानिएको र दफा दुई सय छमा सबै अंशियार अंशको समान हकदार हुने विषय स्पष्ट पारिएको छ यी संवैधानिक र कानुनी व्यवस्थाको बावजुद पनि पैतृक सम्पत्तिको स्वामित्वमा महिलाहरूले अझै पनि अन्याय सामना गरिरहनु परिरहेको छ यो कानुनी मुद्दा मात्रै होइन सभामुख महोदय मौलिक अधिकार र समताको समानताको मुद्दा पनि हो र आज पनि महिलाहरू दाइजोको नाममा प्रता प्रताडित हुनु परेको विषय हामीलाई जग्ायर नै छ आफ्ना छोरीहरूलाई कानुन बमोजिम पौत्रिक सम्पत्ति उप समान अधिकार कायम गरे मान्य सदस्य श्री सञ्जय कुमार गौतम सामान्य सभामुख महोदय मेरो सदरमुकाम बडा जोखिममा छ बर्खा उनसक्यो सदरमुकाम कसरी बचाउने हो थाहा छैन मन्त्रीजीहरूलाई अब गम्भीरतापूर्वक सामान्य प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण गर्न चाहन्छु र सदरमुकाम बर्दिया जिल्लाको सदरमुकाम गुलेरियालाई अलिकति ध्यान दिएन भने यसपालिको बर्खामा अप्ठ्यारो पर्छ अब जब्दीको पुल त सबैको यादै छ त्यही तल सुतेको त्यत्रो दिनसम्म त्यसले यसपालि पनि बजेट बन्दैछ प्राथमिकता पाओस् सामान्य सभामुखमाउँदै बर्दिया जिल्लाको सदरमुकामलाई राजमार्गसँग जोड्ने अर्को कुनै विकल्प छैन धेरैपल्ट भनिसकेँ सरकार गम्भीर बनोस् धन्यवाद सदस्य श्री विश्वकर्मा सम्माननीय सभामुख महोदय संयुक्त राष्ट्रसङ्घले सम्पूर्ण विभेदमा परेका पीडित पक्षलाई न्याय दिलाउन मानव अधिकारका विश्वव्यापी घोषणामा आधारित भएर उन्नाइस सय उन् उनसत्तरी जनवरीदेखि सबै किसिमका जातीय तथा रङ्गभेद उन्मूलन गर्ने सम्बन्धीमा अन्तर्राष्ट्रिय महासन्धि सड लागू गरियो नेपाल नेपाल ने र नेपालमा नेपालले पनि उन्नाइस सय एकहत्तर जनवरीमा अनुमोदन गरी उन्नाइस सय एकहत्तर मार्चदेखि लागु भयो र तर समासन्धि सडको कार्यान्वयनमा भएको प्रगति विवरणसहित आवधिक प्रतिवेदन पक्ष राष्ट्रसङ्घको हैसियतले नेपालले प्रत्येक दुई दुई वर्षमा सडक कमिटीलाई पठाउनु पठाउने र समितिमा छलफल गरी सुझावसहित कार्यान्वयनको लागि सुझाव पठाउने प्रावधान छ सभामुख महोदय नेपालले दुई हजार चारदेखि प्रतिवेदन नपठाएपछि ठुलो दबा पश्चात दुई हजार अठारमा प्रतिवेदन पठायो र अहिले यतिका वर्षसम्म सडक कमिटीलाई आवधिक प्रतिवेदन समयमा नपठाउँदा नेपालमा दलितहरूको मानव अधिकार संरक्षणमा भएको कमजोरी चुनौती मूल्याङ्कन र नयाँ योजना निर्माण सम्बन्धमा गहन काम हुन नसकेकोले अविलम्बन उक्त कमिटीलाई रिपोर्ट पठाउनलाई मान्य सदस्य श्री हेमराज राई सम्मानीय सहमज्यू नेपालको संविधानको धारा चौवालिसले उपभोक्ता हकको व्यवस्था गरेको छ यसमा गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्नु हरेक उपभोक्ताको हक हुने र गुणस्तरहीन वस्तु र सेवाका कारण उपभोक्तामा कुनै पनि किसिमको हानि नोक्सानी भएमा कानुन बमोजिम क्षतिपूर्ति हुने व्यवस्था गरिएको छ संविधानको यस धाराको कारणको लागि नै होला दुई हजार पचहत्तर सालमा सङ्घीय संसदले उपभोक्ता संरक्षण ऐन पारित गरी कार्यान्वयन ल्याइएको छ तर यस ऐनले व्यवस्था गरेको उपभोक्ता अदालतको गठन नहुँदा आजसम्म पनि उपभोक्ताहरूले गुणस्तरहीन वस्तु र सेवाबाट भोगिरहेका हानि नोक्सानीहरूको क्षतिपूर्तिको लागि उजुरी गर्न पाइरहेका छैनन् त्यसैले सरकारले उपभोक्ता अदालतको गठन गरी संविधान कार्यान्वयनको सहज अवस्था सिर्जना गरोस् भनी म मा जोरदार माग गर्दछु धन्यवाद मान्य सदस्य श्री ज्ञानु बस्ने सुवेदी सम्माननीय सभामुख महोदय सत्ता गठबन्धनले ल्याएको साझा सङ्कल्प प्रस्तावमा प्रसङ्गवत समावेश भएर आएको भूमि ब्याङ्क कार्यक्रममा मेरो गम्भीर ध्यान आकर्षित भएको छ यसलाई लिएर नेपालका छवटा कम्युनिस्ट पार्टी निकट किसान सङ्गठनले विरोध समेत गरिसकेका छन् भूमि ब्याङ्कको अवधारणा विश्वभरि नव उदारवादी पुँजीवादको एउटा विकृत तथा किसान विरोधी परियोजना हो यसलाई नेपालमा हुबहु लागू गर्नुको अर्थ गर साना तथा मजौला किसानलाई जमिनबाट बेदखल गरी विदेशी पुँजीपतिहरूलाई कृषि क्षेत्रमा प्रवेश गराएर अझ ठुलो बेरोजगारी समस्या सिर्जना गर्नु नै हो कृषि सहकारी समूह सहकारी कृषि कम्पनी आदि मार्फत सरकारको समेत सहयोगमा कृषि उत्पादन क्रान्ति अगाडि बढाउने कार्यक्रम नै नेपाल जस्तो देशलाई सुहाउँदो नीति हो तसर्थ सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई उक्त कार्यक्रम हाम्रो देशमा लागू गर्नेतिर नसोचियोस् भन्ने अनुरोध गर्दछु धन्यवाद लाल सलाम मान्य सदस्यहरू शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम